उहाँलाई एकदम धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। अब उहाँले अब हामीलाई यस्तो अवस्थामा अब केही खानको लागि जुटाइदिनु भयो भने उहाँ हाम्रो लागि भगवान हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सरलाई पनि एकदम धेरै धेरै धन्यवाद। उहाँहरू सबैजना मिलेर उहाँदेखि अब नचिन्ने ठाउँमा फोन गरेर बोलाइसकेपछि पनि आएर यस्तो सहयोग गर्नुभयो। यो हामीले यो खाद्यान्न किनिसकेपछि तरकारी किन्नको लागि यो रकम हुन्छ, यो पैसा चाहिँ तरकारी किन्नलाई चाहिँ अहिले चाहिँ तपाईँलाई लगभग दुईजनाको परिवार हुनुहुन्छ, साथीभाइहरूसँगै मागेर खाइरहेको। एकजना दाजु हुनुहुन्छ यहाँ नजिकै, त्यो दाजुले नि धेरै हेल्प गर्नुभएको छ हामीलाई, उहाँबाट पनि हामीले धेरै सहयोग पाएछौँ। लाग्छ नि सर, अब आफू यस्तो अवस्थामा नभएको भए त सँगै कमाइन्थ्यो पनि होला। अब खानेकुराहरू भइदियो भने त खान पाए हुन्थ्यो जस्तो लाग्छ। खानेकुराहरू नै छैन, हजुरहरूले पनि देखिहाल्नुभयो यताको हालत कस्तो छ भनेर। तपाईँ चाहिँ श्रीमानलाई कति माया गर्नुहुन्छ? उहाँले भन्दा पनि धेरै नै गर्छु गर्न त त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन अहिलेसम्म। हामीले चामल ल्याएको छौँ, त्यो कुरा चामल उहाँहरूले खाँदैन हेरेपछि खाँदैन रहेनछ उहाँले, एकमुखी चामल मात्र थियो, त्यही पछि हामीले चामल ल्याएको छौँ। जस्तै खाजाको लागि उहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ, एक कार्टुन च्याउचो ल्याइदिएको छौँ। त्यस्तै यो पौष्टिक आहाराको यति अन्डा एक क्यारेट ल्याइदिएको छौँ। त्यस्तै यहाँनिर तरकारीको सामग्री होइन, दालहरू ल्याइदिएको छौँ, तेलहरू। हामीलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यति सहयोगले पुग्दैन, अझै योभन्दा बढी सहयोग गर्नुहोस्। मेरो सिचुएसन हजुरहरूले देखिहाल्नुभयो, हस्पिटल जानु परिराखेको हुन्छ, हस्पिटल जाने पनि पैसा हुँदैन। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामीले केही समय अघि एउटा कोठामा जहाँ चाहिँ एकदमै गाह्रो अवस्थामा बसेका दुईजना श्रीमान श्रीमतीको कथा देखाएका थियौँ। श्रीमती सात महिनाको गर्भवती हुनुहुन्छ अनि श्रीमान चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो, त्यो काम निषेधाज्ञापछि बन्द भएका कारण उहाँहरू विगत 8-10 दिनदेखि छिमेकी साथीभाइ एकजना दाइ हुनुहुँदो रहेछ, उहाँसँग सहयोग मागेर खाँदै हुनुहुँदो रहेछ। उहाँहरूको चुलोमा केही पनि छैन। हामीले केही अनलाइन टिभी नेपालको तर्फबाट सरोज गिरी सर लगायत विदेशमा हुने दाताहरूको सहयोगमा हामीले केही उहाँहरूलाई खाद्यान्नको जो गरेर यहाँ आएका छौँ। अहिले उहाँहरूको अवस्था के छ, उहाँहरूलाई कतिको गाह्रो छ भनेर हामी कुराकानी गर्दैछौँ। स्वागत छ। नमस्ते। स्वागत छ। उहाँ एकदमै गर्भवती हुनुहुन्छ, तपाईँ एकदमै गाह्रो स्थिति छ, अहिले चाहिँ कस्तो स्थिति छ? तपाईँहरूलाई साथीभाइबाटै मागेर खाँदै हुनुहुन्छ? साथीभाइहरूसँगै मागेर खाइरहेको। एकजना दाजु हुनुहुन्छ यहाँ नजिकै, त्यो दाजुले नि धेरै हेल्प गर्नुभएको छ हामीलाई, उहाँबाट पनि हामीले धेरै सहयोग पाएछौँ। यो सहर चाहिँ अलिक बिरानो रहेछ होइन, गाउँतिर भएको भए त खान नपुग्दा आफन्तले साथीभाइले दिन्थ्यो होला, कि तपाईँहरूको विषयमा थाहा नभएर हो कि अहिलेसम्म छरछिमेकीबाट सहयोग आएको छ कि छैन? छरछिमेकी त्यति अब यो बिरानो ठाउँ छ, अब यहाँ हामी पहिलोचोटि आएको हो, अब यहाँनिर त्यति आफन्तहरू पनि छैन अहिले। अब दाजु एकजना दाजुलाई चाहिँ चिन्यौँ अनि उहाँबाटै सहयोग लिइरहेछौँ अहिलेसम्म।
अनि यो सहर त बिरानो रहेछ, हाम्रो कोही छैन रहेछ, नजिकै ठुल्ठुला घरहरू छन्, धनी मानिसहरू छन् जस्तो लाग्दैन? लाग्छ छन्, तर धनीमानी भए पनि अब पैसै रहेछ, हेर्दैनन् कसैले पनि। पैसा म पनि कमाउन सक्ने भए केही हुन्थ्यो कि जस्तो लाग्छ? अँ लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, मेरो श्रीमानले पनि अलिक कमाउने भइदिएको भए, मेरो श्रीमानले पनि दुई छाक अहिले काम छैन त्यो भएर एकदमै गाह्रो छ, अलिक कमाउने कमाइदिएको भए हुन्थ्यो, म पनि अलिक काम गर्न सक्ने भए त कमाउँथेँ जस्तो लाग्छ? लाग्छ नि सर, अब आफू यस्तो अवस्थामा नभएको भए त सँगै कमाइन्थ्यो पनि होला। अब आफू हुनुहुन्छ, भोलि औषधि खानु पर्ला होइन, साह्रो गाह्रो पर्ला, त्यसको विषयमा सोच्नु भएको छ कि छैन? सोच्न त अब त्यस्तै त हो नि सर, अहिलेसम्म त सब ऊ नै गरिरहेछन्, भए जति नै खाइरहेछन्। मैले जस्तो तसो गरेर दुई छाक पुर्याएर भए पनि पौष्टिक आहार नपुगेर शरीर एकदम कमजोर हुने अथवा गाह्रो भएको छ कि छैन? अलिअलि कमजोरी फिल त भइरहेको हुन्छ। भइदिएदेखि खाना पाए हुन्थ्यो जस्तो? अब खानेकुराहरू भइदियो भने त खाना पाए हुन्थ्यो जस्तो लाग्छ, खानेकुराहरू नै छैन। हजुरहरूले पनि देखिहाल्नुभयो यताको हालत कस्तो छ भनेर। यस्तो अवस्था नभइदिएको भए हुन्थ्यो अथवा मलाई पनि राम्रो भइदिएको भए हुन्थ्यो, भगवान्ले किन मलाई मात्रै नराम्रो गरेको होला जस्तो लाग्छ कि लाग्दैन? राम्रो त अब अहिलेसम्म त खै राम्रै गर्नुभएको छ नै होला नि भगवान्ले पनि। तर हुन्छ नि एकदम दुःखद स्थिति छ, यस्तो स्थिति नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? यस्तो सिचुएसन चाहिँ अलिक नभइदिए हुन्थ्यो जस्तो नै लाग्छ। दुःख सुख सँगै जिउने भनेर विवाह गर्नुभयो होइन, आज यो अवस्थामा पनि तपाईँ श्रीमानको साथमा हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँलाई तपाईँको श्रीमान? माया त गर्नुहुन्छ उहाँले त। तपाईँले पनि आफूले माया गरेर ल्याएको मान्छे हुन्छ नि, श्रीमतीलाई राम्रो गरौँ अथवा के सोच्नुहुन्छ उहाँको बारेमा, कतिको माया लाग्छ? अब माया त एकदम लाग्छ नि, अब केही गरौँ भनेर अब अहिलेसम्म गरिरहेको, अब यस्तो अवस्थामा पुगिँदो रहेछ, गर्दा गर्दै पनि लकडाउनले गरेर अब यस्तै भइहाल्यो, गाह्रो छ। बिस्तारै राम्रो होला, अब बिस्तारै लकडाउन खुलिसकेपछि राम्रै हुन्छ होला। तपाईँ चाहिँ श्रीमानलाई कति माया गर्नुहुन्छ? उहाँले भन्दा पनि धेरै नै गर्छु गर्न त नै, त्यस्तो नराम्रो केही पनि भन्नुभएको छैन अहिलेसम्म। गर्भवती हुनुहुन्छ, आफ्नो ख्याल गर्नु होला। अनलाइन टिभी नेपालको तर्फबाट सरोज गिरी सर आउनु भएको छ, केही खाद्यान्न जुहो गरेर हामी आएका छौँ, म सरलाई अगाडि आउनु हुन अनुरोध गर्दछु। दर्शकवृन्द, हामीसँग अनलाइन टिभी नेपालबाट सरोज गिरी सर हुनुहुन्छ। सर, तपाईँले यो भिडियो हेरिसकेपछि हुन्छ नि, अघिल्लो भिडियो बनाउँदा पनि तपाईँ सँगै आउनु भएको थियो, यहाँको वस्तुस्थिति बुझिसकेपछि कस्तो लाग्यो अनि यो सहयोग हामीले के सहयोग लिएर आयो? सर्वप्रथम सबैलाई नमस्कार, म सरोज गिरी। हामीले त्यो भिडियो बनाउँदा म आफै पनि आएको थिएँ, एकजना 24 वर्षीय श्रीमान र 21 वर्षीय श्रीमतीको भिडियो, कानुनी भिडियो हामीले आफै सार्वजनिक गरिरहँदाखेरि हाम्रो मनमा पनि लागेको थियो केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। त्यस्तै देश विदेशमा हुने मनकाडी नेपालीहरूले हामीलाई हाम्रो भिडियो हेरेर सहयोग गर्नुहुन्छ, त्यही स्वरूप उहाँको भिडियो हेरेर एकजना दाइले आफ्नो मन थाम्न नसकेर युकेबाट हामीलाई सहयोग रकम पठाउनु भएको थियो। त्यो सहयोग स्वरूप उहाँले चाहिँ हामीलाई 16,501 रुपियाँ पठाउनु भएको थियो र उहाँ चरणबद्रमा जो गरिब हुनुहुन्छ, जसलाई खानालाई धाउ धाउ छ, भोकले कोही नमरोस् भनेर त्यो ठाउँमा चाहिँ लगेर सरोज भाइ लगेर दिनु भन्नुभएको थियो। बिजु श्रेष्ठ सरले हामीलाई पठाउनु भएको थियो युकेबाट, त्यही स्वरूप हामीले चाहिँ अहिले चाहिँ उहाँलाई तत्कालको लागि खानाको आवश्यकता के छ भनेर हामीले यो कोठाको अवस्था बुझिसकेपछि त्यही खाद्यान्न स्वरूप हामीले अहिले उहाँलाई अन्डा 1 क्यारेट ल्याइदिएको छौँ, चामल ल्याइदिएछौँ, दाल तरकारी तेलहरू होइन सबै ल्याइदिएको छौँ अहिले तत्कालको लागि उहाँहरूलाई चाहिँ। उहाँ कोही हाम्रो चाहना नै के हो भने अनलाइन टिभी नेपालको भोकै कोही मर्न नपरोस्। हामीलाई धेरैजनाले फोन गर्नुहुन्छ, रुँदै फोन गर्नुहुन्छ, 2 दिनदेखि भोकै छौँ, कतिजनाले रुँदै फोन गर्नुहुन्छ। त्यस्तै राजु राईजीले मलाई फोन गर्नुभएको थियो, उहाँले भन्नुभयो मेरो श्रीमती पनि गर्भवती हुनुहुन्छ होइन, खानालाई केही छैन, मागेर खाइरहेको छौँ भन्ने कुरा गरिसकेपछि एउटा के हो भने गर्भवती श्रीमती गर्भवती भनिसकेपछि मेरो पनि मन छोयो कि। अनि हामीले अफिसमा सल्लाह गऱ्यौँ, सल्लाह स्वरूप नवराज सर, लक्ष्मण सरहरू आएर हामीले भिडियो सार्वजनिक गऱ्यौँ। भिडियो देखाइदिएपछि त्यो कानुन चाहिँ धेरै नेपालीहरूको मन छुयो,
धेरैले सहयोग गर्ने गर्नु पनि हुन्छ होला है. त्यही सहयोग रूपमा हामीले बिजु श्रेष्ठ युके बा हुनुहुन्छ होइन, उहाँले हामीलाई पठाउनु भएको थियो 16,501 रुपियाँ पठाउनु भएको थियो. चरणबद्ध रूपमा हामीले अरू पीडितलाई दियौँ होइन, अनि त्यसमा बाँकी भएको पैसा चाहिँ हामीले आज राजु राईको परिवारलाई त्यो पैसाको खाद्यान्न सामग्रीहरू किनेर दिइरहेको छौँ र केही रकम छ मसँग उब्रेको है, त्यस पैसा बापत केही रकम उब्रेको छ, त्यो रकम चाहिँ म उहाँलाई दिन्छु. यो चाहिँ तरकारी किन्नलाई हुन्छ, धेरै रकम त छैन है. यो हामीले यो खाद्यान्न किनिसकेपछि तरकारी किन्नको लागि यो रकम हुन्छ. यो पैसा चाहिँ तरकारी किन्नलाई चाहिँ अहिले चाहिँ तपाईँलाई लगभग दुईजनाको परिवार हुनुहुन्छ. यो पैसाले चाहिँ यो खाद्यान्नले चाहिँ लगभग 1-1.5 महिना उहाँहरूलाई खानकै लागि चाहिँ धाउधाउ पुग्छ. सहयोग चाहिँ आवश्यकता छ, उहाँले भन्नुभयो 7 महिनाको भइसक्यो, 7 महिनाको भन्दै हुनुहुन्छ. उहाँलाई अब यो गर्भवती अवस्थामा चरणबद्ध रूपमा अस्पताल जानुपर्छ, चेकअप गर्नुपर्छ, स्वास्थ्य खान यस्तो बेलामा पौष्टिक आहार खाना खानुपर्छ होइन. त्यो यहाँनिर त अब एक छाक खानालाई चामल छैन, त्यो अवस्था देखिसकेपछि देश विदेशमा हुने मनकाडी नेपालीहरूलाई म दुई हात जोडेर भन्न चाहन्छु, उहाँहरूलाई सहयोग गरिदिनु होला. यो उहाँहरूलाई सहयोग एकदमै खाँचो छ. तपाईँले विभिन्न मिडियामा देख्नुभयो होला नक्कली पीडितहरू पनि आउँछन्, तर हामीले यहाँ आएर वस्तुस्थिति बुझिसकेपछि उहाँहरू चाहिँ साँच्चीकै पीडित हुनुहुँदो रहेछ. उहाँहरूलाई सहयोग गरिदिनु होला भनेर मनकाडी नेपालीहरूलाई भन्न चाहन्छु र देश विदेशमा हुने मनकाडी नेपालीहरूले सहयोग गर्नुहुन्छ, उहाँको उद्धार हुन्छ भन्ने पनि विश्वास गर्छु. र अन्य पीडितहरू हाम्रो चाहना नै भने कोही भोकै मर्नु पर्दैन, त्यो अभियानमा हामी निरन्तर 24 घन्टा आफ्नो ज्यानलाई जोखिममा राखेर खटिरहेका छौँ. यही भन्छु. यहाँलाई पनि धेरै धेरै धन्यवाद जसले सहयोगको लागि उहाँहरूको भिडियो हेरिसकेपछि मन थाप्न सक्नु भएन उहाँलाई पनि धेरै धेरै धन्यवाद. अझै हामी उहाँहरूसँग केही कुरा गर्दैछौँ. यसरी सहयोग अनलाइन टिभी नेपाल र जो विदेशमा हुनुहुन्छ बिजु श्रेष्ठ सरले चाहिँ सहयोग गर्नुभयो, उहाँलाई के भन्नुहुन्छ? उहाँलाई एकदम धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु. अब उहाँले अब हामीलाई यस्तो अवस्थामा अब केही खानको लागि जुटाइदिनु भयो भने उहाँ हाम्रो लागि भगवान हुनुहुन्छ. उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँ सरलाई पनि एकदम धेरै धेरै धन्यवाद. उहाँहरू सबैजना मिलेर उहाँदेखि अब नचिन्ने ठाउँमा फोन गरेर बोलाइसकेपछि पनि आएर यस्तो सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. एकदमै खुसी लागिरहेको छ. एकदम अब त अलिकति मन पनि खुसी भएको छ. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद. अब राम्रै होस् भन्ने चाहन्छु. तपाईँ के भन्नुहुन्छ? हामीलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हामीलाई यति सहयोगले पुग्दैन, अझै योभन्दा बढी सहयोग गर्नुहोस्. मेरो सिचुएसन हजुरहरूले देखिहाल्नुभयो, हस्पिटल जानु परिराखेको हुन्छ, हस्पिटल जाने पनि पैसा हुँदैन, मेडिसिन पनि सकिन लगाइसक्यो, मेडिसिन खानलाई पनि पैसा छैन, एकदमै गाह्रो छ सर. उहाँहरूको उहाँ एउटा गर्भवती हुनुहुन्छ 7 महिनाको, उहाँलाई एकदमै साँच्चीकै गाह्रो छ. यो अवस्था देखेर तपाईँ देश विदेशमा हुनुभएका आम महानुभावहरू जसले चाहिँ उहाँको यो दुःखद भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गरिदिनु होला. अहिले चाहिँ हुन्छ नि उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? उहाँ बिरामी हुने अथवा त्यस्तो साह्रो गाह्रो पर्ने छ? अहिले त छैन, कहिलेकाहीँ चाहिँ पेट दुख्यो भन्छ, यताउति भन्छ, त्यही पनि अब औषधिहरू चाहिँ खाइरहेको छ, औषधि सकिन लाग्यो त अस्पताल लानुपर्ने पनि हुनसक्छ. त्यो अवस्था अहिलेसम्म छैन, अब आउन लागेको छ. हामीलाई लास्टै गाह्रो परिरहेछ, एकदमै धेरै गाह्रो परिरहेछ. पैसामा चाहिँ श्रीमतीलाई पैसाको जोखो गर्न अथवा अन्य चिजहरूको जोखो गर्न कति गाह्रो पर्दो रहेछ? एकदमै गाह्रो छ हजुर. तपाईँलाई चाहिँ हुन्छ नि साह्रो गाह्रो परिहाल्यो भने अस्पताल जानु पर्ला अथवा के गर्नु पर्ला, कसरी पैसा जोहो गर्ने होला भनेर टेन्सन लागेको छ कि छैन? एकदम गाह्रो मन दुखेको छ कि छैन? एकदमै मन दुख्छ नि सर त्यस्तो कुरामा त. के हुँदा केही पौष्टिक आहारहरू खान पाए हुन्थ्यो अथवा केही अलिक सहज हुन्थ्यो कि भन्ने लाग्छ. हजुर, अब यस्तो पौष्टिक आहारहरू त खानेकुराहरू खान मन लाग्छ आफ्नो. अब केही कमाइसमाइ छैन, बुढाको पनि यसरी लकडाउन भएर बिजोग भएर बसिरहेछौँ दुईजनै, खानेकुरा पनि राम्रोसँग खाएको छैन, एकदमै गाह्रो भइरहेको छ. विदेशबाट जसले तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई सहयोगको लागि केही भन्नुहुन्छ? हामीलाई सहयोग गरिदिनु होइन, अब हजुरहरूले भिडियो हेरेर अब हजुरहरूलाई के लाग्छ? अब हाम्रो दुःख साँच्ची नै दुःख हो या
हामीले अब झुट बोलिरहेछौँ या साँच्ची नै दुःख हो जस्तो लाग्छ भने हजुरहरूले सहयोग गरिदिनु हामीलाई सहयोगको लागि तपाईँहरूको खाता नम्बर अथवा त्यस्तो केही छ सहयोगको लागि त्यस्तो त केही पनि छैन छैन तपाईँ चाहिँ आम नेपालीहरूलाई के भन्नुहुन्छ देश विदेशमा रहनुभएका महानुभाव सबैजना अब यस्तै खान नपाएकोहरू हुनुहुन्छ भने अब उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ हामीलाई पनि गरिदिनु भयो अब सबैजनाले गरिदि हजुर अझै गरिदिनु होला हामी जस्तै खान नपाएको धेरै मान्छे छन् यो लकडाउनमा यस्तो गाह्रो समय आएको छ अब यस्तोमा चाहिँ अब सबैजनाले सहयोग गरिदिनु होला भनेर भन्छु अब हामीलाई पनि सहयोग गरिदिनु भयो एकदम धेरै खुसी लागेछ यही भन्न चाहन्छु दर्शकवृन्द उहाँको एकदमै गाह्रो अवस्था छ यहाँ उहाँ पानी पर्ने हुन्छ नि पानी छिर्ने कोठामा यो खाट सर्नु खाट पनि छैन यहाँ इटालियल बनाउनु भएको यो प्लाइवुडबाट बनाउनु भएको सानो ठाउँ छ न उहाँहरूको राम्रो टेबल छ एकदमै गाह्रो साँच्चीकै गाह्रो अवस्था छ अन्तिममा सरोसर केही भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई म चाहिँ उहाँहरूलाई के एउटा विश्वस्त दिन चाहन्छु भने तपाईँहरू अब हिजो तपाईँहरू भोकभोकै हुनुहुन्थ्यो अब भोकभोकै तपाईँहरू बस्नु पर्दैन यो प्रतिबद्धता तपाईँहरूलाई जनाउन चाहन्छु देश विदेशमा हुने मनकारी नेपालीहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ त्यसमा तपाईँ ढुक्क हुनुहोस् तपाईँको यो भिडियो हेरिसकेपछि देश विदेशमा हुने मनकारी नेपालीहरूले सहयोग गर्ने हुनेछ र आफूले चाहेको जति होइन आफूले सक्ने गच्छे अनुसार खानु खाना खानु टाइम टाइममा खाना खानु होइन तपाईँले अहिले खाना टाइम टाइममा खानुभयो भने भोलि त्यो बच्चाको लागि पनि हुन्छ आफ्नो पनि ख्याल गर्नुहोला भन्न चाहन्छु र तपाईँहरू ढुक्क हुनुहोस् देश विदेशमा हुने मनकारी नेपालीहरूले सहयोग गर्नुहुन्छ र सबैलाई सहयोग गर्न पनि म अनुरोध गर्दछु के ल्याएका छौँ एकचोटि आम नेपालीहरूलाई जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई देखाइदिउँ हामीले चामल ल्याएको छौँ त्यो कुरा चामल उहाँहरूले खाँदैन हेरेपछि खाँदैन रहेनछ उहाँले एकमुखी चामल मात्र थियो त्यही पछि हामीले चामल ल्याएको छौँ जस्तै खाजाको लागि उहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ एक कार्टुन च्याउचो ल्याइदिएको छौँ त्यस्तै यो पौष्टिक आहाराको यति अन्डा एक क्यारेट ल्याइदिएको छौँ त्यस्तै यहाँनिर तरकारीको सामग्री होइन दालहरू ल्याइदिएको छौँ तेलहरू जे होस् डेली लाइफमा तरकारी पकाउँदा हामीले सब्जी तरकारी पकाउँदाखेरि डेली लाइफमा युज हुने सामानहरू छ जतिपय सामानहरू छ र मलाई म यहीँबाट भन्न चाहन्छु यदि तपाईँलाई सहयोग नआए भने तपाईँलाई खानैकै लागि धाउधाउ पऱ्यो भने मेरो नम्बर छ फोन गर्नु एकचोटि हामी आफ्नै पहलमा भए पनि त्यो सहयोग गर्ने बाचा गरेको छौँ दर्शकवृन्द उहाँहरूको साँच्चीकै दुःख छ एउटा गर्भवती श्रीमती 7 महिनाको गर्भवती श्रीमतीलाई पाल्न उहाँलाई गाह्रो छ एउटा 24 वर्षको युवा उहाँका पनि रहर होलान् उहाँका पनि सपना होलान् पहिलो रहर भनेको उहाँले जन्म दिन लागेको बच्चाको भविष्य बनाउनु हो उहाँलाई त्यो बच्चाको जन्म नपाउने अधिकार बनाउनु हो त्यसको लागि उहाँलाई केही न केही आर्थिक सहयोग गरिदिनु होला भन्दै हामी पनि बिदा चाहन्छौँ उहाँहरूको भिडियो आम नेपालीमा पुर्याइदिनु होला